नमस्कार म केशव गुरुङ मूल सचिव जिडिनेस यसपालि अब यो वैश्विक महामारीले गर्दा दुई वर्ष तीन वर्ष हामीले भानु जयन्ती त्यति साह्रो राम्रो प्रकारले मनाउन सकेनौँ यसपालि तर माहौल एकदमै राम्रो भएकोले गर्दा हामीले जिडिनेस दार्जिलिङले योपालि भव्य रूपमा भानु जयन्ती मनाउने अटोट गरेको छौँ र हामी त्यो 13 जुलाईकै दिन चाहिँ गर्दैनौँ किनभने त्यो दिन साहित्य सम्मेलन पनि गइरहेको हुन्छ र त्यसको 3 दिन बादमा हामीले योपालि चाहिँ शुक्रबार 16 तारिक जुलाईमा हामीले गर्ने भएको छ हाम्रो निजी रङ्गशालामा हामीले 11 बजेदेखि सुरु भयो योपालि हामीले भव्य गर्ने नै हामीले सोचेको छौँ अब त्यो दिन र रामायण पाठ त हुन्छै हुन्छ कविता वाचन हुन्छै हुन्छ त्यो सँगसँगै हामीले माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले एउटा स्कुललाई चाहिँ हामीले निबन्ध प्रतियोगिता राखेका छौँ कलेजमा चाहिँ हामीले कथा लघुकथा हामीले कम्पिटिसन राखेका छौँ र त्यसमा पनि हामीले अब जति पनि आउँछ त्यसमा हामीले फर्स्ट सेकेन्ड थर्ड अब र कथा र निबन्ध फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले पुरस्कार पनि राखेछौँ नगद पुरस्कार पनि राखेछौँ 3000, 2000, 5000, 3000, 1000 हामीले यस्तो प्रकारले हामी नगद पुरस्कार पनि योपालि राखेको छौँ त्यो सँगसँगै सधैँ हामीले गरिरहने एउटा हाम्रो कार्यक्रम छ त्यो चाहिँ के हो भने यो माध्यमिक र उच्चतर माध्यमिकमा चाहिँ उच्चतर माध्यमिकमा जसले चाहिँ हाइस्ट मार्क्स ल्याउँछ उसलाई चाहिँ हामीले धेरै वर्षदेखि नै उनीहरूलाई हामीले सम्मान गर्ने गरेर चाहिँ चिठी पत्रहरू प्राप्त स्कुलमा हामी पुगिसक्यो र त्यस दिन पनि हामी त्यो नानीहरूलाई जुन स्कुलको हाइस्ट अब त्यो उच्च माध्यमिक र माध्यमिक जुन चाहिँ हाइस्ट मार्क्सहरू लाग्छ त्यो नानीहरूलाई त्यो दिन हामी सम्मान गर्छौँ त्यो सम्मानमा चाहिँ के छ भने हामीले यो चाहिँ हामीले स्पोन्सर गर्छ यो सम्मान चाहिँ जसमा चाहिँ हामीले माध्यमिकमा चाहिँ हामीलाई उसले गरिरहेको छ यो माध्यमिकमा चाहिँ शेखर प्रधानले इन्जिनियर जो हुनुहुन्छ उहाँको आफ्नो पिताजीको नाममा उहाँले हामी सिद्धिनारायण पुरस्कार हामीले यसै राखेका छौँ र अर्को उच्चतर माध्यमिकमा चाहिँ हामीलाई आरपी लामा स्वर्गीय आरपी लामा दाईको छोरीले ललिता लामाले हामीले स्पोन्सर गर्नुहुन्छ र त्यो स्पोन्सर गरेकोमा हामीले केही रकम पनि हामीले जिटनेसबाट पनि थपेर फेरि स्टुडेन्टहरूलाई हामीले त्यो छात्रहरूलाई हामीले सम्मान पनि दिन्छौँ र उनीहरूलाई हामीले पत्र पनि एउटा सम्मान पत्र पनि दिन्छौँ यो चाहिँ अब कति वर्षदेखि यो हुँदै आइरहेछ त्यसमध्ये योपालि चाहिँ हामीले के गरेको छौँ भने त्यो दिन चाहिँ अब यो ऊ मात्रै नभएर नानीहरूलाई उमन त्यो पुरस्कृत मात्र नभएर अस्ति हामीलाई जुन चाहिँ फ्ल्याग डेमा झन्डा देशमा जुन चाहिँ नानीहरूलाई सघाएको छ कतिवटा स्कुलले योपालि हामीले राम्रोसँगले कलेक्सन पनि पैसा कलेक्सन पनि गर्न सक्यौँ हामीले र त्यो नानीहरूलाई त्यो दिन हामीले बोलाएर एउटा सम्मान भन्दा एउटा सानो पुरस्कार जस्तो जतिजना हामी आएको छ स्कुलको नाममा नानीहरूलाई सानो साह्रो ठुलो होइन सानो प्रकारले एउटा उनीहरूलाई सम्मान जनाउने पनि हामीले त्यो पनि सोचेको छौँ त्यो सँगसँगै योपालि अब त्यो डान्सहरू छ नाचहरू त्यो त हुन्छै हुन्छ रामायण पाठ पनि हुन्छ रामायण पाठ चाहिँ अब कुन स्कुलले गरिदिने अहिले हामी त्यो गरेको छैनौँ र हामीलाई जुन कलेज दुईवटा कलेजलाई सोचेको छु सेन्ट जोसेफ कलेज र लोहाटो कलेजलाई र जुन चाहिँ कलेजले हामीलाई उहाँहरूले हामीलाई साउथ हिल कलेजलाई जुन चाहिँ हामी उहाँहरूले दिनुहुन्छ त्यसमा चाहिँ हामीले योपालि राखेको छौँ यो हामीले यो हाम्रो भानु जयन्ती प्रोग्राममा त्यो सँगसँगै चाहिँ अरू त अब हामी सधैँ गरिरहने त्यो हो र योपालि चाहिँ अब भव्य रूपमा नै मनाउने सोचेको छौँ हामीले र त्यो सँगसँगै एउटा के छ भने योपालि त्यो 16 तारिक तुर भानु जयन्ती तुर चाहिँ 17 तारिक चाहिँ एउटा जिडिनेसको एउटा अलिकति फन्ड पनि हुने भनेर चाहिँ मोहन पुकार गुरुङ दाजुको मोहन पुकारको नाटक कति 1 घन्टाको होला त्यो नाटक टिका नाटक यो हामीले गरे अटोट गरेको छौँ किनभने त्यो सामाजिक एकदम सामाजिक त्यो हाम्रो गाउँ घरमै घटिरहने एउटा कथा छ त्यो कथा त्यो धेरै वर्ष अगाडि भएको थियो र अहिलेको सन्दर्भमा त्यो टिका नाटकले अहिलेको सन्दर्भमा हामीले धेरै साहित्य गर्छ होला हाम्रो समाजलाई धेरै मतलब केही दिनसक्छ अब सन्देश दिनसक्छ भनेर योपालि हामीले त्यो नाटक 17 तारिक चाहिँ एउटा पैसामै एउटा डोनेसनकै हिसाबले राखेको छौँ र यदि त्यो नाटक 17 तारिक अहिले त हाम्रो उमा चाहिँ 17 तारिक मात्रै छ तर डिमान्ड भयो भने त्यसलाई हामी 18 तारिक पनि अब पब्लिक डिमान्ड भयो भने पब्लिकको अब माग भयो भने त्यसलाई अलिक हामीले बढाउने पनि त्यसलाई सोचिरहेछौँ
र अब अरु त जुरिनिसको अब अरु प्रोग्रामहरु त भइरहेको छ नाटकहरु भ हुँदै छ यो जुन चाहिँ यो 17 तारिक जुन चाहिँ राख्ने टीका नाटक छ नि यसको टिकटहरु पहिलेबाटै अग्रिम बुकिङ गर्न सकिन्छ या त तपाईहरुले कस्तो के हो गोदिनेसँग टीका अब टिकट भन्दाखेरि यो पनि कस्तो प्रकारले हुने यो मेम्बर्स भनेर के एउटा इन्भिटेसन एउटा कार्ड पठाएर त्यसमा हामीले डोनेसन एउटा कलेक्सन गर्ने एउटा विचार गरेको छौँ 17 तारिक चाहिँ कतिवटा सो गर्नुहुँदैछ एउटै सो छ या एउटै सो छ 17 तारिक र अब यदि कति बजीदेखि दुई बजीदेखि राखेको छौँ र पब्लिक डिमान्ड हो भने त्यसलाई सायद अब दिनमा 200 पनि गर्न सकिन्छ कि भनेर सोच्छु तर अब त्यो चाहिँ अब कलाकारहरूले भ्याउनु पऱ्यो सबैले भ्याउँछ अब यो नाटक हामीले गर्ने विचार गरेको छौँ योपालि भानु जयन्तीको दिन चाहिँ म सबै सदस्यहरूलाई र त्यो दिन आइदिएर त्यो सफल भाषा प्रेमी अब जुन चाहिँ भानुभक्तको साहित्यिक प्रेमीहरू जम्मैलाई त्यो दिन आएर भानुभक्तलाई श्रद्धाञ्जली साथसाथै त्यो हाम्रो जुन चाहिँ कार्यक्रम हो त्यसलाई पनि सफल बनाइदिनुहोस् र जब स्कुलको प्रायः प्रायः नानीहरूलाई पनि त्यस दिन हामी मतलब 9-10 छात्रहरूलाई छात्र छात्रीहरूलाई पठाइदिएर त्यो दिन हाम्रो जुन चाहिँ अब त्यो कार्यक्रम छ त्यो कार्यक्रम सफल बनाइदिनुहोस् भनेर म गोदिनेश्वरको तर्फबाट तपाईँहरूलाई म अनुरोध पनि गर्दछु।